रेखाजी उत्तम जी नमस्कार छ। नमस्कार दुबै दुबै जनालाई फेरि पनि स्वागत छ डिसी नेपालको कमल टेलिभिजनमा। थ्याङ्क यू सो मच। सबभन्दा पहिला चाहिँ म रेखाजीसँग जान्छु। रेखाजी, तपाईँले आज चाहिँ अब गीतमा आज जुन चाहिँ छायाङ्कन भइरहेको छ, म ब्याकग्राउन्डतिर सुनिरहेको छु तपाईँको गीत होइन, जुन गीतमा चाहिँ तपाईँले चाहिँ उत्तम बनेपाली उत्तम केशन जुन उत्तम बनेपालीले चाहिँ अब डिजाइन गर्नुभएको यो कपडा लगाउनु भएको छ, तपाईँले कस्तो फि कस्तो चाहिँ लागिरहेछ, कस्तो देखिरहेछ लाग्छ तपाईँलाई? मलाई त कस्तो आफूलाई राम्रो पनि लागिरहेछ जस्तो लाग्छ। दाईको फेरि कस्तो हुन्छ भने नि, दाईको चाहिँ फिटिङ एकदम राम्रो, कम्फोर्टेबल पनि होइन, आफूलाई एकदमै सजिलो कम्फोर्टेबल पनि फिल भइरहेछ। थ्याङ्क यू सो मच उत्तम दाई, एकदमै हेल्पफुल हुन्छ धेरै। हामी जस्तो कलाकारहरूलाई उहाँहरूले ड्रेस डिजाइन गरिदिनुहुन्छ, उहाँले डिजाइन गरिदिनु भएको ड्रेसमा आफू सजिलो पाउँदा असाध्यै खुसी लाग्छ। उहाँलाई स्पेसल थ्याङ्क्स भन्न चाहन्छु। असाध्यै राम्रो छ दाईको ड्रेस चाहिँ, कम्फोर्टेबल पनि छ, रिजनेबल पनि छ, एभ्रिथिङ सबै कुरा रिजनेबल कम्फोर्टेबल एभ्रिथिङ। अब यसको क्वालिटीदेखि लिएर, फेब्रिक क्वालिटीदेखि लिएर, उहाँको चाहिँ जुन कम्फोर्टेबल हुन्छ नि, कति मान्छेको चाहिँ फिटिङ्समा प्रब्लम हुन्छ नि, त्यो पनि एकदम इजी सजिलो एकदम राम्रो फिटिङ्स छ दाईको, मलाई चाहिँ एकदमै मनपर्छ। ओके ओके, अब म उत्तम दाईसँग जान्छु है, त उत्तम क्रिस्चियनका उत्तम दाईसँग जान्छु म है। दाई अहिले तपाईँ धेरै व्यस्त हुनुहुन्छ अरे हो उत्तम दाई? अहिले अब बहिनीहरू सबै तिजका गीत गाउने बहिनीहरू अब डिजाइनहरू गर्दैछु होइन, मलाई पनि खुसी लाग्छ होइन। हाम्रो एउटा के छ भने, हाम्रो संस्कृतिको एउटा महिलाहरूको चाहिँ एकदम महान चाड हो तिज होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब महिलाहरूलाई अझै राम्री होइन सुन्दर बनाउन पाएकोमा म आफूलाई गर्व ठान्दछु होइन। साथै अब सबै बहिनीहरूलाई चाहिँ राम्रो बनाइदिउँ होइन, राम्री देखियोस् तिजमा होइन। श्रीमान केले चाहिँ अब तारिफ गरोस् होइन, श्रीमान नहुनेहरूलाई चाहिँ हेरोस् भन्ने अब चाहना छ मेरो है। अनि अब मैले चाहिँ अब यो तिजमा चाहिँ धेरै अब हाम्रो गायिका बहिनीहरूको चाहिँ होइन डिजाइनहरू गरिदिएको छु। आज हाम्रो रेखा बहिनीको पनि डिजाइन गरिदिनु पाउँदा मलाई एकदम खुसी लागेको छ, किनभने रेखा बहिनीले आजसम्म तिजको गीत गाएको थिएन र मैले सोधेको पनि थिएँ तिजको गीत गाउनु लाग्नु भएको भन्दाखेरि अँ भन्नुभयो, म खुसी पनि भएँ किनभने उहाँले चाहिँ तिजको गीत गाउनु, किनभने स्वर मिठो स्वरको धनी उहाँ होइन। तिजको गीत भनेको हाम्रो अब के अरे ट्रेडिसनल ऊ हो होइन, कल्चरल कुरा हो होइन, त कल्चरल गीत गाउनु भनेको हाम्रो नेपालीहरूको गर्वको कुरा हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले गीत गाउँछु भने बित्तिकै म तिमीलाई राम्रो बनाइदिन्छु भनेर मैले बनाइदिएको हो। ओके उत्तम दाई, म तिन चारवटा तिजको सुटिङमा गएर आज पनि म आएँ होइन, तिन चारवटा सुटिङमा जाँदाखेरि प्रायःजसो गायिकाहरूले चाहिँ अब खालि उत्तमकै मात्रै नै अब क्रिएसन गर्ने मात्रै कुरा गरेँ, त्यो कसरी भ्याउनु भयो तपाईँले त्यो धेरैजनाको ड्रेस? त्यो क्रिएसनको कुरा गरेँ भन्दा पनि अब एक्चुली भन्नुपर्दाखेरि मैले चाहिँ डिजाइनहरू प्राय ट्रेडिसनल नै गर्छु र मलाई प्राय सबैले ट्रेडिसनल डिजाइनर नै मानिलिन्छ होइन। त्यस कारणले गर्दा यो तिज पनि हाम्रो ट्रेडिसनल भएको हुनाले होइन, हाम्रो एउटा संस्कृतिको पार्ट भएको हुनाले अझै मैले के छ भने, जस्तो हाम्रो कला संस्कृतिलाई चाहिँ टच गरेर चाहिँ डिजाइनहरू गरिरहेको हुन्छु, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अब मलाई मन पराइदिनु हुन्छ। र भ्याउनु त भ्याउनु नभ्याउनु भन्ने स्वाभाविक अब सबैको गर्नै पर्छ होइन, रात बिरात भए पनि गर्नै पर्छ। जस्तै अब अलिकति म बुझ्छु तपाईँसँग, ल रेखाजीलाई चाहिँ कस्तो मान्छे सुहाउँछ? उहाँको कम्प्लेक्सन अब गोरो छ होइन, अनि अलिकति डार्क कलरहरू जुनै पनि सुट हुन्छ होइन, अब फिगरको लागि फेसिसको लागि भन्दै रेखा बहिनीको त भन्नै पर्दैन होइन, त्यसमा मैले कमेन्ट गरिराख्नु पर्दैन होइन, उहाँलाई त्यसै पनि राम्रो देखिन्छ होइन। तर उहाँले अलिकति न्युट कलर फाइट कलरहरू लाउनु भयो भने अलिकति नसुहाउला होइन, तर अलिकति ब्राइट कलर नै युज गर्नुभयो भने चाहिँ अलिकति राम्रो देखिन्छ जस्तो लाग्छ। ओके, तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद, डिस नेपाललाई मेरो पनि धन्यवाद।